Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो ट्युसन अन एयर कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमबाट धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ र भाइ बहिनीहरूलाई यस कार्यक्रमसँग सम्बन्धित केही सुझाव सल्लाहहरू छ भने पनि एफएम मार्फत टिप्पण गराउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज म पुनः तिमीहरूमा उपस्थित भइसकेको छु। कक्षा 12 को लेखा विषय लिएर भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासमा जानकारी गराएको थिएँ। आज हामी नयाँ अध्याय सुरु गर्छौँ भनेर, र त्यो नयाँ अध्याय हुनेछ हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट। र यो फन्ड्स फ्लो स्टेटमेन्टबाट अन्तिम परीक्षामा 5 अङ्कको एउटा प्रश्न आउने गर्दछ र यो प्रश्न सदैव आउने गर्दछ। यो पनि मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहे। भाइ बहिनीहरू, यो फन्ड्स फ्लो स्टेटमेन्टमा 3 वटा हाम्रा प्रक्रियाहरू हुनेछन् अथवा 3 वटा स्टेपमा हामीले यसको अध्ययन गर्नेछौँ। र भाइ बहिनीहरूलाई मैले के पनि जानकारी गराउन चाहे भन्दा हामीहरूले 3 वटा स्टेपहरू हामीले अध्ययन गर्नेछौँ। अन्तिम परीक्षामा 3 वटै स्टेपको बाट पनि प्रश्न आउन सक्नेछ भने, कुनै 2टाबाट आउन पनि सक्नेछ भने, कुनै एउटाबाट आउन पनि सक्नेछ। भन्नुको अर्थ 3टै स्टेप नआउन पनि सक्छ। तर 3 वटै स्टेप नजानिकन हामीले पूर्ण रूपमा यसको अध्ययन गर्न सक्दैनौँ। यो पनि मैले भाइ बहिनीहरूलाई यहाँ जानकारी गराउन चाहे। भाइ बहिनीहरू, पहिलो स्टेप हाम्रो हुनेछ प्रिपरेसन अफ स्टेटमेन्ट अफ चेन्ज इन नेट वर्किङ क्यापिटल। प्रिपरेसन अफ स्टेटमेन्ट अफ चेन्ज इन नेट वर्किङ क्यापिटल, यो हाम्रो पहिलो स्टेप छ। यसलाई हामीले सेड्युल फर चेन्जेस इन वर्किङ क्यापिटल पनि भन्ने गर्छौँ। यसबाट हामीले वर्किङ क्यापिटलको इन्क्रिज वा डिक्रिज निकाल्नेछौँ। यसको बारेमा मैले पछि पुनः फेरि भाइ बहिनीलाई डिटेलमा भन्नेछु, हिसाब गराउनेछु। र दोस्रो स्टेप हाम्रो हुनेछ फाइन्डिङ आउट अफ फन्ड्स फ्रम अपरेसन, अथवा दोस्रो स्टेपमा हामीले फन्ड्स फ्रम अपरेसन निकाल्ने छौँ। यसमा फन्ड्स फ्रम अपरेसन आउन पनि सक्छ भने लस फ्रम अपरेसन आउन पनि सक्छ। यो हाम्रो दोस्रो स्टेप हो भने तेस्रो स्टेपमा हामीले निकाल्ने छौँ फन्ड्स फ्लो स्टेटमेन्ट। यो 3 वटा स्टेपलाई हामीले कर्मीसँग अध्ययन गरिसकेपछि बल्ल हामीले के छ त यसको बारेमा डिटेलमा अथवा विस्तृत रूपमा जानकारी लिन सक्छौँ। त भाइ बहिनीहरू, अब यसको बारेमा मैले केही कुराहरू पुनः तिमीहरूलाई रिपोर्ट गराउन अथवा पुनः जानकारी दिन गइरहेको छु। हाम्रो पहिलो स्टेपमा मैले अघि भाइ बहिनीहरूलाई जानकारी दिए चाहिँ सेड्युल फर चेन्ज इन वर्किङ क्यापिटल निकाल्छौँ। के निकाल्छौँ त भाइ बहिनीहरू? सेड्युल फर चेन्ज इन वर्किङ क्यापिटल निकाल्छौँ। र भाइ बहिनीहरूलाई मैले यहाँ के जानकारी दिन चाहे भन्दा, यो हाम्रो पहिलो प्रक्रियामा जुन निकाल्छौँ वर्किङ क्यापिटल अथवा चेन्ज इन वर्किङ क्यापिटल निकाल्छौँ, त्यसको लागि 2 वटा कुरा हामीले जानकारी लिनुपर्छ अथवा 2 वटा तथ्यको बारेमा हामीले जानकारी लिनु आवश्यक छ। त्यो पहिलो हो करेन्ट एसेट्स र दोस्रो हो करेन्ट ल्याबिलिटी। जबसम्म हामीले यहाँ करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीलाई हामीले चिन्न सक्दैनौँ तबसम्म हामीले यो पहिलो प्रक्रिया नै पुरा गर्न सक्दैनौँ। त्यसकारणले भाइ बहिनीहरूलाई मैले सेड्युलको बारेमा, फर्मेटको बारेमा नभनिकन सबभन्दा पहिला मैले के कुराको जानकारी दिन चाहे भन्दा, यो सेड्युलमा जुन तथ्य हामीले निकाल्छौँ, जुन हामीले रिक्वायरमेन्ट निकाल्नुपर्छ, त्यसको लागि चाहिने इसेन्सियल आइटम अथवा अति आवश्यक आइटम के हो त करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी हो। त्यसकारणले भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी गराउन चाहे भन्दा, करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीलाई हामीले विशेष रूपमा चिन्नुपर्छ अथवा यसको बारेमा जानकारी लिनुपर्छ भन्ने कुरा मैले सबभन्दा पहिला भाइ बहिनीहरूलाई स्मरण गराउन चाहे।
भाइ बहिनीहरू अब टिपोट गरौँ त। यो टिपोटमा हामीले स्टेप फर्स्ट लेखेर टिपोट गर्दा पनि हुन्छ। लेखौँ त, स्टेप फर्स्ट लेखौँ, पहिलो प्रक्रिया लेखौँ। त्यसपछि लेखौँ सेड्युल, SCHEDULE, सेड्युल फर चेन्जेस इन वर्किङ क्यापिटल। के अरे भाइ बहिनीहरू, सेड्युल फर चेन्जेस इन वर्किङ क्यापिटल। र यसको लागि मैले अघि भन्दै सबभन्दा पहिला हामीले चिन्नुपर्छ के त, करेन्ट एसेट्स। अनि त्यसको तल लेखौँ त, ए लेखौँ, ए लेखेर लेखौँ करेन्ट एसेट्स, CURRENT, करेन्ट एसेट्स, ASSETS, करेन्ट एसेट्स लेखौँ। र करेन्ट एसेट्समा के पर्छ त भाइ बहिनीहरू, टिपाउँ त, क्यास, क्यास हाम्रो करेन्ट एसेट्स हो, क्यास। त्यसपछि लेखौँ ब्याङ्क ब्यालेन्स, अथवा यसलाई हामीले क्यास एट ब्याङ्क र क्यास इन ह्यान्ड लेख्न पनि सक्छौँ। क्यासलाई क्यास इन ह्यान्ड र ब्याङ्कलाई क्यास एट ब्याङ्क लेख्न पनि सक्छौँ। त्यसपछि लेखौँ डेप्टर्स, त्यसपछि लेखौँ डेप्टर्स। यो डेप्टर्सलाई बुक डेप्ट्स भनेर दिन पनि सक्छ, सन्ड्री डेप्टर्स भनेर दिन सक्छ, कुरा एउटै हो। त्यसपछि लेखौँ बिल्स रिसिएबल, बिल्स रिसिएबल लेखौँ। त्यसपछि लेखौँ काउन्ट रिसिएबल, त्यसपछि लेखौँ एकाउन्ट रिसिएबल। त्यसै गरी अर्को लेखौँ नोट रिसिएबल, NOTE, नोट रिसिएबल। त्यसपछि लेखौँ स्टक, त्यसपछि लेखौँ स्टक, अथवा यसलाई हामीले इन्भेन्टरी पनि भन्न सक्छौँ, इन्भेन्टरी पनि भन्न सक्छौँ। त्यसपछि लेखौँ मार्केटेबल सेक्युरिटिज, त्यसपछि लेखौँ मार्केटेबल सेक्युरिटिज। त्यसपछि लेखौँ सर्ट टर्म इन्भेस्टमेन्ट लेखौँ, सर्ट टर्म इन्भेस्टमेन्ट लेखौँ। त्यसपछि लेखौँ प्रिपेड एक्सपेन्सेस लेखौँ, प्रिपेड एक्सपेन्सेस, अथवा यसलाई हामीले एडभान्स एक्सपेन्सेस भन्न पनि सक्छौँ, एडभान्स एक्सपेन्सेस भन्न पनि सक्छौँ। त्यसै गरी लेखौँ कोड इन्कम लेखौँ, ACCRUED, एकोर्ड इन्कम लेखौँ, ETC। अहिलेलाई मैले यति गराएँ। यसभन्दा अरू आयो भने पनि प्रश्न अनुसार मैले भाइ बहिनीहरूलाई पुनः फेरि त्यसको बारेमा एक्सप्लेन गर्नेछु। त भाइ बहिनीहरू यो त भए करेन्ट एसेट्स। त्यसपछि बी नम्बरमा लेखौँ, बीमा लेखौँ करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज। त्यसमा लेखौँ बिल्स पेएबल, बिल्स पेएबल, एकाउन्ट्स पेएबल, एकाउन्ट्स पेएबल, नोट्स पेएबल, नोट्स पेएबल। त्यसै गरी अर्कोमा लेखौँ सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर। त्यसपछि लेखौँ ब्याङ्क ओभरड्राफ्ट, त्यसपछि लेखौँ ब्याङ्क ओभरड्राफ्ट। त्यसपछि लेखौँ सर्ट टर्म लोन लेखौँ, सर्ट टर्म लोन लेखौँ। त्यसपछि लेखौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेखौँ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेखौँ। र लेखौँ एडभान्स इन्कम, एडभान्स इन्कम, ETC लेख्यौँ। त्यसपछि यी त भए के त भाइ बहिनीहरू करेन्ट ल्याबिलिटिज। भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गर्न चाहे, स्टेप फर्स्टमा हामीले चेन्ज इन वर्किङ क्यापिटल निकाल्दाखेरि अथवा निकाल्नु पर्दा करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज हामीले चिन्नु आवश्यक हुन्छ। र त्यो करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजलाई पहिचान गरिसकेपछि, चिनिसकेपछि बल्ल हामीले पहिलो प्रक्रियाको हिसाबलाई सहजै रूपमा गर्न सक्छौँ। भाइ बहिनीहरू अब यो पहिलो प्रक्रिया अन्तर्गत नै अरू कुराहरू पनि हामीले यहाँ टिप्पणी गर्नुपर्छ। यहाँ करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीलाई पहिचान गरेर मात्र हुँदैन, त्यसलाई पहिचान गरिसकेपछि त्यसले अथवा त्यसमा भएको इन्क्रिज वा डिक्रिजले वर्किङ क्यापिटललाई इन्क्रिज वा डिक्रिज के गर्छ त त्यसको बारेमा पनि हामीले पुनः जान्नुपर्ने अवस्था रहेको हुन्छ। त्यसकारणले गर्दा फेरि टिप्पणी गरौँ त, फेरि तलबाट लेखौँ फेरि इन्क्रिज इन करेन्ट एसेट्स, इन्क्रिज इन करेन्ट एसेट्स। त्यसपछि एरो देयर लेखौँ इन्क्रिज इन वर्किङ क्यापिटल, इन्क्रिज इन वर्किङ क्यापिटल भन्नुको अर्थ यदि करेन्ट एसेट्समा इन्क्रिज हुन्छ भने वर्किङ क्यापिटलमा पनि के हुन्छ त इन्क्रिज हुन्छ। ठिक छ भाइ बहिनीहरू। त्यसपछि तलबाट लेखौँ फेरि डिक्रिज इन वर्किङ क्यापिटल, डिक्रिज इन करेन्ट एसेट्स, डिक्रिज इन करेन्ट एसेट्स। एरो देयर लेखौँ डिक्रिज इन वर्किङ क्यापिटल, डिक्रिज इन वर्किङ क्यापिटल भन्नु खोजेको यदि करेन्ट एसेट्समा डिक्रिज हुन्छ भने वर्किङ क्यापिटलमा पनि के हुन्छ त डिक्रिज हुन्छ। त्यसपछि अर्को लेखौँ इन्क्रिज इन करेन्ट ल्याबिलिटिज, इन्क्रिज इन करेन्ट ल्याबिलिटिज। त्यसपछि एरो देयर लेखौँ डिक्रिज इन वर्किङ क्यापिटल, डिक्रिज इन वर्किङ क्यापिटल भन्नुको अर्थ यदि करेन्ट ल्याबिलिटिजमा इन्क्रिज हुन्छ भने वर्किङ क्यापिटलमा के हुन्छ त भाइ बहिनीहरू डिक्रिज हुन्छ। त्यसपछि अर्को लेखौँ डिक्रिज इन करेन्ट ल्याबिलिटिज, डिक्रिज इन करेन्ट ल्याबिलिटिज। एरो देयर लेखौँ इन्क्रिज इन वर्किङ क्यापिटल, इन्क्रिज इन वर्किङ क्यापिटल भन्नुको अर्थ यदि करेन्ट ल्याबिलिटिजमा डिक्रिज हुन्छ भने वर्किङ क्यापिटलमा के हुन्छ त भाइ बहिनीहरू इन्क्रिज हुन्छ। यसरी के बुझ्यो भन्दा भाइ बहिनीहरू करेन्ट एसेट्समा इन्क्रिज हुँदा वर्किङ क्यापिटलमा इन्क्रिज, करेन्ट एसेट्समा डिक्रिज हुँदा वर्किङ क्यापिटलमा डिक्रिज, करेन्ट ल्याबिलिटिजमा इन्क्रिज हुँदा वर्किङ क्यापिटलमा डिक्रिज र त्यसै गरी करेन्ट ल्याबिलिटिजमा डिक्रिज हुँदा वर्किङ क्यापिटलमा पनि के हुन्छ त इन्क्रिज हुन्छ। यसरी पहिचान गरेर इन्क्रिज डिक्रिज पहिचान गरेर हामीले सेड्युलमा
यो मात्र हिसाब पूर्ण भएको छैन है। यसलाई पहिचान गरिसकेपछि हामीले केमा राख्छौँ त शेड्युलमा राख्छौँ र शेड्युलमा राखिसकेपछि अथवा स्टेटमेन्टमा राखिसकेपछि त्यहाँ आउँछ के आउँछ इन्क्रिज इन वर्किङ क्यापिटल के त भाइ बहिनीहरु त्यहाँ पत्ता लाग्छ अथवा हामीले पत्ता लगाउँछौँ के त इन्क्रिज इन वर्किङ क्यापिटल अथवा डिक्रिज इन वर्किङ क्यापिटल त्यो मध्ये एउटा हुन्छ भन्न खोजेको। त्यहाँ शेड्युलमा हामीले यहाँ चारवटा कुरा टिप्पणी गरेकोलाई पुट गरिसकेपछि हामीले पत्ता लगाउँछौँ इन्क्रिज इन वर्किङ क्यापिटल अथवा डिक्रिज इन वर्किङ क्यापिटल। त्यो दुईटा मध्ये एउटा हामीले पत्ता लगाउँछौँ र त्यो दुईटा मध्ये एउटा पत्ता लगाउनको लागि नै हामीले यी सम्पूर्ण कुराहरू के गरेका हौँ त टिप्पणी गरेका हौँ, अध्ययन गरे एउटा। अनि अर्को कुरा के हुन्छ भन्दा भाइ बहिनीहरू यदि त्यहाँ त्यो शेड्युल फर चेन्ज इन वर्किङ क्यापिटलमा हामीले इन्क्रिज इन वर्किङ क्यापिटल पत्ता लगायौँ अथवा हामीले हिसाब गर्ने दौरानमा वर्किङ क्यापिटलमा इन्क्रिज हुन्छ भने त्यसलाई के गर्ने, अथवा शेड्युल इन चेन्ज इन वर्किङ क्यापिटलमा डिक्रिज इन वर्किङ क्यापिटल पत्ता लाग्छ भने त्यसलाई के गर्ने टिपौ त इन्क्रिज इन वर्किङ क्यापिटल एरो देयर लेखौँ एप्लिकेसन साइड अफ फन्ड्स फ्लो स्टेटमेन्ट। फेरि भनिदिन्छु म इन्क्रिज इन वर्किङ क्यापिटल एरो दिएर एप्लिकेसन साइड अफ फन्ड्स फ्लो स्टेटमेन्ट भन्न खोजेको यो पहिलो प्रक्रियामा पत्ता लगाएको कुरा हामीले फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने हाम्रो तेस्रो प्रक्रिया हो। तेस्रो प्रक्रियामा लगेर राख्नुपर्छ। त्यसलाई कहाँ लगेर राख्नुपर्छ भन्दा एप्लिकेसन साइडमा लगेर राख्नुपर्छ भन्नुको आशय फन्ड्स फ्लो स्टेटमेन्टमा एउटा एप्लिकेसन साइड हुन्छ, त्यो एप्लिकेसन साइडमा लगेर राख्नुपर्छ। यो एप्लिकेसन साइडको बारेमा मैले तेस्रो स्टेपमा छलफल गर्दा मैले पुनः भाइ बहिनीहरूलाई भन्नेछु। अहिले यो टिप्पणी गरेर राखिराखौँ सजिलो हुनेछ। त्यसै गरी अर्को लेखौँ डिक्रिज इन वर्किङ क्यापिटल अथवा यसलाई डिक्रिज इन नेट वर्किङ क्यापिटल लेख्न पनि सकिन्छ। माथि लेखेकोमा इन्क्रिज इन नेट वर्किङ क्यापिटल लेख्न पनि सकिन्छ है त भाइ बहिनीहरू। लेखौँ त डिक्रिज इन नेट वर्किङ क्यापिटल एरो दिएर लेखौँ सोर्सेस साइड अफ फन्ड्स फ्लो स्टेटमेन्ट। सोर्सेस साइड अफ फन्ड्स फ्लो स्टेटमेन्ट भन्न खोजेको यदि पहिलो स्टेपबाट डिक्रिज इन नेट वर्किङ क्यापिटल हामीले प्राप्त गर्छौँ भने त्यसलाई तेस्रो स्टेपमा हामीले गर्ने फन्ड्स फ्लो स्टेटमेन्टको सोर्सेस साइडमा लगेर राख्नुपर्छ। सोर्सेस साइडमा लगेर राख्नुपर्छ। ठिक छ भाइ बहिनीहरू भन्न खोजेको हामीले कुरा क्लियर भइसक्यो। फन्ड्स फ्लो स्टेटमेन्ट तेस्रो स्टेप हो र तेस्रो स्टेपमा हाम्रो दुईटा साइड हुन्छ, एउटा एप्लिकेसन साइड हुन्छ र एउटा के हुन्छ त सोर्सेस साइड हुन्छ। त्यसकारण गर्दा इन्क्रिज इन नेट वर्किङ क्यापिटल आयो भने हामीले एप्लिकेसन साइडमा लगेर राख्छौँ भने डिक्रिज इन नेट वर्किङ क्यापिटल आयो भने त्यसलाई हामीले कहाँ लगेर राख्छौँ त फन्ड्स फ्लो स्टेटमेन्टको सोर्सेस साइडमा लगेर राख्छौँ। यो पछि हिसाब गर्दा पनि कन्टेन्ट हुन्छ। मैले भाइ बहिनीहरूलाई पहिले टिप्पणी गराइदिएँ। यो भाइ बहिनीहरूलाई के हुन्छ त अध्ययन गर्न याद गर्न घोक्न के हुन्छ त सजिलो हुन्छ। ठिक छ भाइ बहिनीहरू यो त भयो पहिलो स्टेपको बारेमा जानकारी। त भाइ बहिनीहरू पहिलो स्टेपको बारेमा हामीले मोटामोटी जानकारी लिइसक्यौँ। अब हामी दोस्रो स्टेपको बारेमा केही कुरा सुनौँ, बुझौँ, टिपौँ र हाम्रो दोस्रो स्टेप हुनेछ टिप्पौ त भाइ बहिनी पहिला स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन। के हुनेछ त भाइ बहिनीहरू स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन। र भाइ बहिनीहरू यो स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसनको लागि दुईवटा कुरा हामीले जान्नुपर्छ। यो दुईवटा कुरा हामीले जान्यौँ बुझ्यौँ भने दोस्रो स्टेप हामीले सहजै समाधान गर्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू त्यसको लागि टिपौँ त हामीले स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन टिपिसकेका छौँ। त्यसपछि त्यसको 1 मा लेखौँ। पहिला टिप्पणी गरौँ यो दुईवटा कुरा, त्यसपछि त्यसलाई कसरी राख्ने त्यहाँ भन्ने कुरा मैले यसको प्रश्नको समाधान गर्ने बेलामा भाइ बहिनीहरूलाई क्लियर पार्दै समाधान गर्नतर्फ लाग्नेछु। अहिलेलाई टिप्पणी गरौँ। यसमा 1 मा लेखौँ नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस भन्न खोजेको स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि हामीलाई पहिला जान्नुपर्छ के त नन अपरेटिङ र नन क्यास एक्सपेन्सेस के हुन् त्यो कुरा हामीले जान्नुपर्छ पहिलोमा। त्यसको लागि टिपौँ त त्यसको तल टिपौँ डिप्रिसिएसन। टिपौँ त भाइ बहिनीहरू डिप्रिसिएसन। मैले भाइ बहिनीहरूलाई क्यास फ्लो पढाउँदा भनेको थिएँ नि क्यास फ्लोमा डिप्रिसिएसन हामीलाई लेजर खोल्न पर्यो भने मात्र आवश्यक हुन्छ, नत्र कहीँ पनि जाँदैन। तर त्यो डिप्रिसिएसन फन्ड्स फ्रम अपरेसनमा सदैव जान्छ भनेर मैले बारम्बार मैले क्यास फ्लो स्टेटमेन्ट पढाउँदा भनेको थिएँ नि, याद छ भाइ बहिनीहरूलाई। त्यही कारणले गर्दा पहिलो आयो के त डिप्रिसिएसन। र टिपौँ त अब एमा लेखौँ डिप्रिसिएसन। त्यसपछि लेखौँ गुडविल रिटर्न अफ। यसलाई एमोर्टाइजेसन अफ गुडविल पनि भन्छ है। रिटर्न अफलाई एमोर्टाइजेसन पनि भन्छ। AMORTIZATION
ठिक छ भाइ बहिनी, नझुकिने है। प्राय हामीलाई प्रश्नमा रिटर्न अफ भनेर दिएको हुन्छ, यदि एमोर्टाइजेसन भनेर दियो भने पनि भाइ बहिनीहरू नझुकिने। ल टिप्पणी गर्यो भाइ बहिनीहरूले गुडविल रिटर्न अफ। त्यसपछि लेखौँ कपिराइट रिटर्न अफ, कपिराइट रिटर्न अफ। त्यसपछि लेखौँ प्याटेन्ट्स रिटर्न अफ, प्याटेन्ट्स रिटर्न अफ। त्यसपछि लेखौँ ट्रेडमार्क्स रिटर्न अफ, ट्रेडमार्क्स रिटर्न अफ। र अन्तिममा लेखौँ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, PRELIMINARY है त। ल त्यसपछि अर्को लेखौँ डिस्काउन्ट अन इस्यु अफ सेयर्स, डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर्स रिटर्न अफ। फेरि भन्छु डिस्काउन्ट अन इस्यु अफ सेयर एन्ड डिभेन्चर्स रिटर्न अफ। ठिक छ। त्यसपछि अर्को लेखौँ लस अन सेल अफ फिक्स्ड एसेट्स अर इन्भेस्टमेन्ट, लस अन सेल अफ फिक्स्ड एसेट्स अर इन्भेस्टमेन्ट। त्यसपछि लेखौँ प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर एन्ड प्रिफरेन्स सेयर्स। फेरि भन्छु प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर्स एन्ड प्रिफरेन्स सेयर्स। त्यसपछि अर्को लेखौँ प्रोभिजन फर ट्याक्स ड्युरिङ द इयर, प्रोभिजन फर ट्याक्स ड्युरिङ द इयर। त्यसै गरी लेखौँ प्रोभिजन फर डिभिडेन्ड ड्युरिङ द इयर, प्रोभिजन फर डिभिडेन्ड ड्युरिङ द इयर। त्यसपछि लेखौँ ट्रान्सफर टु रिजर्भ एन्ड फन्ड, ट्रान्सफर टु रिजर्भ एन्ड फन्ड। त्यसपछि लेखौँ इन्ट्रिम डिभिडेन्ड पेड, इन्ट्रिम डिभिडेन्ड पेड। तपाईँ बहिनीहरू यो त भयो नन अपरेटिङ र नन क्यास एक्सपेन्सेस। त्यसपछि अब 2 नम्बरमा लेखौँ नन अपरेटिङ इन्कम्स। 2 नम्बरमा लेखौँ भाइ बहिनीहरू, 2 नम्बरमा टिप्पणी गरौँ नन अपरेटिङ इन्कम्स। यसमा टिपौँ त गेन अन सेल अफ फिक्स्ड एसेट्स, गेनलाई हामी प्रफिट पनि ल्याउन सक्छौँ, गेन अथवा प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट, एन्ड इन्भेस्टमेन्ट। त्यसपछि अर्को लेखौँ डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर एन्ड प्रिफरेन्स सेयर। फेरि भन्छु म डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर्स एन्ड प्रिफरेन्स सेयर्स। त्यसपछि अर्को लेखौँ कम्पेन्सेसन रिसिभ्ड, कम्पेन्सेसन रिसिभ्ड। त्यसपछि अर्को लेखौँ ब्याड डेब्ट रिकभर्ड, ब्याड डेब्ट रिकभर्ड। त्यसपछि अर्को लेखौँ इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड। त्यसपछि लेखौँ रिफन्ड अफ ट्याक्स, रिफन्ड अफ ट्याक्स। त्यसपछि अर्को लेखौँ ट्रान्सफर फिज रिसिभ्ड, ट्रान्सफर फिज रिसिभ्ड। र अन्तिममा लेखौँ एप्रिसिएसन अन फिक्स्ड एसेट्स, एप्रिसिएसन अन फिक्स्ड एसेट्स। डिप्रिसिएसन भनेको हाम्रो नन अपरेटिङमा गयो, नन अपरेटिङ एन्ड नन क्यासमा। खासमा डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो भने अर्को यो नन अपरेटिङ इन्कममा आएको त एप्रिसिएसन, डिप्रिसिएसनको उल्टो एप्रिसिएसन। ठिक छ भाइ बहिनीहरू, यो त भयो फन्ड्स फ्रम अपरेसन फाइन्ड आउट गर्नको लागि आवश्यक 2वटा तत्त्वहरू। त्यसमध्ये पहिलो नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस र दोस्रो छ नन अपरेटिङ इन्कम्स। मैले जति पनि भाइ बहिनीहरूलाई यहाँ लेखाएको छु यति मात्र भाइ बहिनीहरूले याद गर्यो भने सहजै रूपमा हामीले दोस्रो स्टेपमा रहेको समस्यालाई हामी सहजै रूपमा समाधान गर्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू, दोस्रो स्टेपको बारेमा जानकारी लिइसकेपछि भाइ बहिनीहरू अब जाउँ हामी तेस्रो स्टेपमा। र तेस्रो स्टेप हाम्रो हुनेछ फन्ड्स फ्लो स्टेटमेन्ट। के हुन्छ भाइ बहिनीहरू? फन्ड्स फ्लो स्टेटमेन्ट। र यो फन्ड्स फ्लो स्टेटमेन्टको लागि मैले भाइ बहिनीहरूलाई स्टेटमेन्टै बनाएर टिप्पणी गर्न अनुरोध गर्दछु। यसको लागि के लेखौँ भन्दा जसरी हामीले लेजर बनाएको हुन्छ नि त्यस्तै तरिकाले बनाउने हो। लेजरै बनाउने त होइन, यहाँ त्यस्तै तरिकाले बनाउने। त्यसको लागि टिप्पणी गरौँ त बिचमा, कापीको बिचमा लेखौँ फन्ड्स फ्लो स्टेटमेन्ट। कम्पनीको नामहरू अहिले नलेखौँ, पछि प्रश्न अनुसार हामी गर्नेछौँ। बिचमा लेखौँ फन्ड्स फ्लो स्टेटमेन्ट। त्यसपछि यता देब्रेतिर र दाहिनेतिर दुईवटा कोलम बनाऊ। एउटा कोलम ठुलो बनाऊ भने एउटा कोलम एमाउन्टको लागि सानो बनाऊ। पहिला देब्रेतिर लेखौँ, आफ्नो देब्रेतिर सोर्सेस
सोर्सेस लेखौँ र एमाउन्ट लेखौँ। जुन लेजरमा हामीले डेबिट साइडमा गर्छौँ नि त्यसलाई मैले देब्रे भनेको है त, त्यसमा लेखौँ। यहाँ डेबिट क्रेडिट लेख्ने होइन, सोर्सेस लेख्ने हो। सोर्सेस लेखौँ अलि ठुलो र एमाउन्ट लेखौँ अलि सानो। त्यसै गरी अर्को गरौँ दाहिनेतिर, फेरि जता हामीले लेजर खोल्दा क्रेडिट साइडमा बनाउँछौँ नि त्यतातिर बनाऊ एप्लिकेसन र एमाउन्ट रुपिज। एप्लिकेसनलाई ठुलो बनाऊ, एमाउन्टलाई के बनाऊ त सानो बनाऊ। ठिक छ भाइ बहिनीहरू। अब सोर्सेसतिर सरसर्ती टिप्दै जाउँ। लेखौँ त फन्ड्स फ्रम अपरेसन एमाउन्टमा लेखौँ प्लस प्लस भन्न खोजेको। यदि फन्ड्स फ्रम अपरेसन छ भने कहाँ जान्छ त सोर्सेसमा जान्छ। त्यसै गरी यसको लस फ्रम अपरेसन आउँछ है, त्यो जान्छ कहाँ त फेरि एप्लिकेसनमा। र भाइ बहिनीले बुझ्नुपर्छ कि फन्ड्स फ्रम अपरेसन हुन्छ कि लस फ्रम अपरेसन, दुईटा मध्ये एउटा मात्र हुन्छ। ल अब यो सोर्समा थप्दै जाउँ। डिक्रिज इन वर्किङ क्यापिटल भन्न खोजेको पहिलो स्टेपमा हामीले डिक्रिज इन वर्किङ क्यापिटल पत्ता लगाउँछौँ भने सोर्सेसमा जान्छ, र त्यसको उल्टो इन्क्रिज इन वर्किङ क्यापिटल पत्ता लगाउँछौँ भने त्यहाँ कहाँ जान्छ फेरि एप्लिकेसन साइडमा जान्छ। बुझ्नुपर्ने कुरा के छ, डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ, दुईटा मध्ये एउटा मात्र, अथवा इक्वल भयो भने डिक्रिज इन्क्रिज नहुन पनि फेरि सक्छ है भाइ बहिनीहरू। ल त्यसपछि लेखौँ इस्यु अफ सेयर सोर्सेसमा। त्यसपछि लेखौँ इस्यु अफ डिबेन्चर। त्यसपछि लेखौँ इन्क्रिज इन लङ टर्म ल्याबिलिटिज। त्यसै गरी लेखौँ सेल अफ फिक्स एसेट्स। त्यसै गरी लेखौँ सेल अफ लङ टर्म इन्भेस्टमेन्ट। त्यसै गरी लेखौँ सेल अफ लङ टर्म इन्भेस्टमेन्ट आदि। ठिक छ भाइ बहिनीहरू। अब एप्लिकेसन साइडमा लेखौँ। एप्लिकेसन साइडमा इन्क्रिज इन वर्किङ क्यापिटल अघि मैले भनिसकेको छु। डिक्रिज आयो भने सोर्सेसमा, इन्क्रिज आयो भने एप्लिकेसनमा। त्यसै गरी प्लस प्लस लेख्दिउँ। त्यसै गरी लस फ्रम अपरेसन। त्यसै गरी अर्को लेखौँ रिडिम्सन अफ प्रिफरेन्स सेयर। त्यसै गरी प्लस प्लस लेखौँ। त्यसै गरी रिडिम्सन अफ डिबेन्चर प्लस प्लस गरौँ। त्यसै गरी रिपेमेन्ट अफ लङ टर्म ल्याबिलिटिज यसलाई पनि प्लस प्लस गरिदिउँ। त्यसै गरी लेखौँ पर्चेज अफ फिक्स एसेट्स। त्यसै गरी लेखौँ पर्चेज अफ इन्भेस्टमेन्ट। त्यसै गरी लेखौँ डिभिडेन्ड पेड। त्यसै गरी लेखौँ ट्याक्स पेड आदि। त भाइ बहिनीहरू यो पनि भयो स्टेप थर्डको बारेमा। भाइ बहिनीहरू हामीले स्टेप फर्स्ट, स्टेप सेकेन्ड र स्टेप थर्डमा जाने विभिन्न किसिमका इन्फर्मेसनहरूको बारेमा जानकारी लियौँ, टिप्पणी गऱ्यौँ। आशा छ भाइ बहिनीहरूले यी सम्पूर्ण कुराहरूलाई राम्रोसँग हेर्नेछौ, अध्ययन गर्नेछौ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी यी जुन कुराहरू मैले भाइ बहिनीहरूलाई टिप्पणी गराएँ सबै भाइ बहिनीहरूसँग यो बुकमा पनि छ। बुक पनि हेरौँ एकचोटि, बुकबाट हेर्दा पनि हुन्छ, मैले टिप्पणी गराएको हेर्दा पनि हुन्छ। भाइ बहिनीहरू आज हामीले एउटा न्युमेरिकल प्रब्लम गर्नेछौँ। त्यो पहिलो स्टेपसँग सम्बन्धित मात्र मैले आज गराउँछु, किन भन्दा हामीसँग अब लगभग समय पनि सिद्धिसकेको छ। त्यस कारणले गर्दा भाइ बहिनीहरूले 2068 सप्लिमेन्ट्री हेरौँ त। आशा छ भाइ बहिनीहरूसँग नजिकै ओल्ड इज गोल्ड छ होला, हेरौँ त 2068 सप्लिमेन्ट्री। भाइ बहिनीहरूले प्रश्न भेटायो होला, म पढ्छु है त प्रश्न पढ्छु है। द फलोइङ इन्फर्मेसन आर गिभन भनेर दिएको छ र हामीलाई यहाँ 3वटा कोलम दिएको छ, देखेछ भाइ बहिनीहरूले। एसएस दिएको छ, इयर 1 इयर 2 दिएको छ। त्यसै गरी तलपट्टि ल्याबिलिटिज दिएको छ, इयर 1 इयर 2 दिएको छ। त्यसपछि रिक्वायरमा दिएको छ हामीलाई सेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल भनेर दिएको छ। त्यसै गरी इयर 1 र इयर 2 ठिक तरिकाले दिएको छ, किन भन्दा अगाडि इयर 1 छ, पछाडि इयर 2 छ। हामीलाई क्यास फ्लोमा पनि यसरी दिन्थ्यो, हामीले यसको बारेमा जानकार छँदैछौँ। अब हेरौँ एसेसमा के दिएको छ भन्दा फिक्स एसेट दिएको छ, इन्भेस्टमेन्ट दिएको छ, डेप्टर्स दिएको छ, इन्भेन्टरी दिएको छ, क्यास एन्ड ब्याङ्क दिएको छ र प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ। त्यसै गरी ल्याबिलिटीमा पनि क्यापिटल दिएको छ, प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ, क्रेडिटर्स दिएको छ, बिल्स पेएबल दिएको छ र आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। र भाइ बहिनीहरूलाई जानकारी छँदैछ यो
पहिलो स्टेपमा जुन हामीले चेन्ज इन वर्किङ क्यापिटल निकाल्छौँ नि त्यसको लागि हामीलाई जस्ट करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी मात्र चाहिन्छ, अरू कुनै पनि इन्फर्मेसन हामीलाई यहाँ चाहिँदैन। यहाँ करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी बाहेक अन्य विभिन्न किसिमका हामीलाई आइटमहरू, विभिन्न किसिमका एसेट्स र ल्याबिलिटीहरू पनि दिएको छ। त्यो सबैलाई हामीले इग्नोर गरेर हामीलाई चाहिने करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी मात्र लिन्छौँ। यो कुरा मैले भाइ बहिनीहरूलाई पहिला स्मरण गराउन चाहे। अब त्यसलाई हामीले सेड्युलमा राख्नुपर्छ, त्यो छँदैछ। सबभन्दा पहिला म सेड्युल बनाउँछु, स्टेटमेन्ट बनाउँछु, त्यसपछि कुरा गरौँ है त। ल लेखौँ त भाइ बहिनीहरू, यसलाई लेखौँ के त भन्दा सेड्युल अफ SCHEDULE सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। यसलाई कसरी बनाऊ पहिला म भन्छु अनि बल्ल भाइ बहिनी लेखौँ है त। पहिलोमा हाम्रो कोलममा हुन्छ पार्टिकुलर्स, त्यसपछि सबभन्दा छेउतिर लेखौँ हामीले वर्किङ क्यापिटल, छेउतिर वर्किङ क्यापिटल लेखौँ र त्यसको तलपट्टि त्यो वर्किङ क्यापिटल तलपट्टि फेरि दुईटा कोलम बनाइदिउँ। एउटा बनाइदिउँ इन्क्रिज, अर्को बनाइदिउँ डिक्रिज। एउटा बनाइदिउँ इन्क्रिज, एउटा बनाइदिउँ डिक्रिज। भाइ बहिनीहरूले यो क्लासमा पनि पढिसकेको छ होला, सायद भाइ बहिनीहरूले बनाइ पनि सक्यो होला, थाहा पनि छ। म फेरि भन्छु है, पर्टिकुलर्स बनाऊ, पर्टिकुलर्स ठुलो गराऊ, त्यसपछि छेउतिर वर्किङ क्यापिटल लेखौँ। वर्किङ क्यापिटलको पनि दुईटा पार्ट बनाऊ, दुईटा हाँगा बनाऊ, एउटा इन्क्रिज एउटा डिक्रिज। ठिक छ। त्यसपछि पार्टिकुलर्सको लागि ठुलो ठाउँ राखेर धर्का काट्दिउँ र वर्किङ क्यापिटलको इन्क्रिज डिक्रिजलाई ठिक्कको धर्का काट्दिउँ है त। ठिक छ। ल अब त्यसपछि पहिलो लेखौँ यहाँ पार्टिकुलर्समा। भाइ बहिनी बनाउँ त, भाइ बहिनीलाई मैले बनाउन अनुरोध गरेँ, आशा छ बनाएँ होला। अब हेरौँ करेन्ट एसेट्स। पहिलोमा लेखौँ करेन्ट एसेट्स, करेन्ट एसेट्स दुईटा थप्रो दिउँ। त्यसपछि करेन्ट एसेट्स अन्तर्गत जाने आइटमहरू हेरौँ। यहाँ अब माथि क्वेसनमा हेरौँ त, फिक्स एसेट्स छ, फिक्स एसेट्स यहाँ जाँदैन, इन्भेस्टमेन्ट जाँदैन, सर्ट टर्म इन्भेस्टमेन्ट भनेको भए जान सक्थ्यो, यो इन्भेस्टमेन्ट मात्र भनेको कारणले गर्दा लङ टर्म हो, यहाँ जाँदैन। डेप्टर्स जान्छ, किनभने डेप्टर्स करेन्ट एसेट्स हो। अब करेन्ट एसेट्समा डेप्टर्स लेखौँ। अब हेरौँ डेप्टर्स इयर 1 मा 1,12,000 छ, इयर 2 मा कति छ त 1,62,000। भन्नुको अर्थ करेन्ट एसेट्स के भएको छ त इन्क्रिज भएको छ। मैले अगाडि रुल्समा लेखेको छु, करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि के हुन्छ त इन्क्रिज हुन्छ। ठिक छ भाइ बहिनीहरू, करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। त्यस कारणले गर्दा यो एमाउन्ट हामी लगेर कहाँ राख्छौँ त इन्क्रिज साइडमा लगेर राख्छौँ। कति हेरौँ त 1,62,000 बाट 1,50,000 घटाउँदा कति आयो? ठ्याक्कै 50,000 आयो। हानौँ त क्यालकुलेटर, ठ्याक्कै 50,000 लाई कहाँ राख्छौँ? त्यो इन्क्रिज लेखेको ठाउँमा राख्छौँ, डिक्रिजमा केही पनि लेख्न आवश्यक छैन। त्यसै गरी इन्भेन्टरी दिएको छ, इन्भेन्टरी भन्नु र स्टक भन्नु एउटै हो। इन्भेन्टरी पनि हाम्रो कहाँ पर्छ त करेन्ट एसेट्समा पर्छ। हेरौँ त अब 1,25,000 इयर 1 मा 1,15,000 इयर 2 मा। भन्नुको अर्थ डिक्रिज भएको छ। यो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स डिक्रिज भयो भने वर्किङ क्यापिटल पनि के हुन्छ त डिक्रिज हुन्छ। भन्नुको अर्थ कति डिक्रिज भयो? 1,25 बाट 1,15 भएको छ। भन्नुको अर्थ कति डिक्रिज भयो त 10,000 डिक्रिज भयो। पार्टिकुलर्समा लेखौँ इन्भेन्टरी, पार्टिकुलर्समा लेखौँ के त इन्भेन्टरी, डिक्रिजमा लगेर राख्दिउँ कति हजार? 10,000। डिक्रिजमा लगेर राखौँ कति हजार? 10,000। त्यसपछि अर्को हेरौँ क्यास एन्ड ब्याङ्क। क्यास एन्ड ब्याङ्क पनि हाम्रो करेन्ट एसेट्स हो। त्यस कारणले गर्दा पहिला पार्टिकुलर्समा लेखौँ, क्यास एन्ड ब्याङ्क लेखौँ। अब हेरौँ यसको एमाउन्ट, इयर 1 मा 25,000, इयर 2 मा 40,000 इन्क्रिज भएको छ। ठिक छ। यो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स इन्क्रिज हुँदा वर्किङ क्यापिटल पनि के हुन्छ त इन्क्रिज हुन्छ। कति इन्क्रिज भयो भाइ बहिनीहरू? 15,000। किन भन्दा 40 र 25,000 को डिफरेन्स कति हुन्छ त 15,000 हुन्छ। लेखौँ त 15,000। त्यसपछि दिएको छ प्रिलिमिनरी एक्सपेन्सेस। प्रिलिमिनरी एक्सपेन्सेस करेन्ट एसेट्स होइन, त्यस कारणले गर्दा यहाँ जाँदैन। भन्नुको अर्थ करेन्ट एसेट्स जाने आइटम 3टा मात्र रहेछ, यहाँ राख्यौँ। अब यसलाई जोडघटा गर्नु पर्दैन, यतिको छोड्यो। र अब त्यस तलबाट लेखौँ फेरि पार्टिकुलर्समा करेन्ट ल्याबिलिटिज। करेन्ट ल्याबिलिटिज लेखौँ। अब करेन्ट ल्याबिलिटिजको लागि क्वेसन हेरौँ त, क्यापिटल दिएको छ, करेन्ट ल्याबिलिटिज होइन, जाँदैन। प्रॉफिट एन्ड लस एकाउन्ट, यो पनि होइन, जाँदैन। क्रेडिटर्स दिएको छ, यो हो, जान्छ। अब क्रेडिटर्स लेखौँ पहिला यहाँ पार्टिकुलर्समा, क्रेडिटर्स लेखौँ। क्रेडिटर्सको एमाउन्ट हेर्नु के छ? 45,000 छ इयर 1 मा, इयर 2 मा के छ त 65,000 छ। भन्नुको अर्थ करेन्ट ल्याबिलिटिज यहाँ के भयो त भाइ बहिनीहरू? इन्क्रिज भयो। करेन्ट ल्याबिलिटिज इन्क्रिज भएको कारणले गर्दा वर्किङ क्यापिटल के हुन्छ त डिक्रिज हुन्छ। त्यस कारणले गर्दा क्रेडिटर्स हामीले लेखिसकेका छौँ। अब डिक्रिज एमाउन्टमा लगेर राख्दिउँ कति हजार भाइ बहिनीहरू? 20,000 राख्दिउँ। भाइ बहिनीहरू अब अर्को हेरौँ। अर्को छ हाम्रो ल्याबिलिटिजमा बिल्स पेएबल, र यो बिल्स पेएबल पनि के हो त करेन्ट ल्याबिलिटिज हो। लेखौँ पहिला बिल्स पेएबल भनेर पार्टिकुलर्समा लेखौँ। अब एमाउन्ट हेरौँ त, इयर 1 मा 80,000 छ भने इयर 2 मा कति छ त 20,000 छ। डिक्रिज भएको छ। करेन्ट ल्याबिलिटिज के भएको छ भाइ बहिनीहरू? डिक्रिज भएको छ। करेन्ट ल्याबिलिटिज डिक्रिज हुनु भनेको वर्किङ क्यापिटल के हुनु हो त
इन्क्रिज हुनु हो। त्यस कारणले गर्दा हामीले कहाँ लगेर राख्नु पर्यो एमाउन्ट, इन्क्रिजमा लगेर राख्नु पर्यो। डिफरेन्स एमाउन्ट कति हो त 80 र 20 को डिफरेन्स 60,000 राख्दिउँ इन्क्रिजमा। बिल्स पेएबल भनेर इन्क्रिजमा लगेर राख्दिउँ कति हजार 60,000। त्यसपछि अर्को छ आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी पनि के हो त करेन्ट ल्याबिलिटी हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्नु र आउटस्ट्यान्डिङ स्यालेरी भन्नु एउटै हो। किन भन्दा एक्सपेन्सेसको नाम स्यालेरी दिएको यहाँ झुकिनुपर्ने अवस्था छैन। अब हेरौँ इयर 1 मा 15,000 छ भने इयर 2 मा 18,000 छ भन्नुको अर्थ करेन्ट ल्याबिलिटीको एमाउन्ट के भएको छ त इन्क्रिज भएको छ। पहिला पार्टिकुलर्समा लेखौँ आउटस्ट्यान्डिङ स्यालेरी। अब यहाँ 3,000 इन्क्रिज भएको छ। करेन्ट ल्याबिलिटी इन्क्रिज भएको कारणले गर्दा वर्किङ क्यापिटलमा के हुन्छ त डिक्रिज हुन्छ। त्यस कारणले गर्दा डिक्रिजमा लगेर राख्दिउँ कति हजार 3,000 लगेर राख। त्यसपछि अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन। अब एक धर्का छोडेर दुवैतिर इन्क्रिज र डिक्रिज दुवैतिर धर्का काट्दिउँ। जब धर्का काटेर एक लाइन छोडेर त्यसलाई क्लोज पनि गरिदिइहालौँ। अब हेरौँ ठुलो एमाउन्ट कता छ हेरौँ त। ठुलो एमाउन्ट कहाँ छ इन्क्रिज साइजमा छ। त्यसैले इन्क्रिज साइजको एमाउन्ट हामीले जोड दिन्छौँ। यहाँ जोडौँ त 50,000 प्लस 15,000 प्लस 60,000 1,25,000 टोटलमा लेखौँ इन्क्रिजको। र त्यो 1,25,000लाई पुनः कापनमा राखिदिउँ त डिक्रिज साइडमा पनि राखिदिउँ। किन भन्दा दुईटा साइड बराबर गराउनुपर्छ। अब यहाँ के बुझ्यो भन्दा डिक्रिज साइडमा थप्ने देखियो। डिक्रिज साइडमा थप्ने कति देखियो भन्दा 1,25,000बाट माइनस 10,000 त्यो डिक्रिजमा भएको एमाउन्ट, फेरि माइनस 20,000, फेरि माइनस कति हजार त 3,000 गर्दा कति आयो त 92,000 आयो। डिक्रिज साइडमा लेखौँ त 92,000। ठिक छ भाइ बहिनीहरू। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले यहाँ डिक्रिज साइडमा 92,000 निकालेछौँ। हाम्रो यसको सम्बन्ध उल्टो हुन्छ है। यहाँ डिक्रिज साइडमा 92,000 आएको कारणले गर्दा अगाडि हामीले लेख्छौँ के त भन्दा इन्क्रिज इन वर्किङ क्यापिटल। के लेख्छौँ भाइ बहिनीहरू इन्क्रिज इन वर्किङ क्यापिटल। जहिले पनि डिक्रिजमा थप्न पर्छ भने के लेख्छौँ अगाडि हामीले इन्क्रिज इन वर्किङ क्यापिटल लेख्छौँ। त्यसै गरी इन्क्रिजमा थप्न पर्यो भने अगाडि के लेख्छौँ त पार्टिकुलर्समा डिक्रिज इन वर्किङ क्यापिटल लेख्छौँ। ठिक छ भाइ बहिनीहरू। अनि मैले अगाडि सुरुमा यसको बारेमा पढाउँदा पनि भनेको थिएँ यहाँ के आयो त इन्क्रिज इन वर्किङ क्यापिटल आयो अथवा इन्क्रिज इन नेट वर्किङ क्यापिटल आयो। यो फेरि कहाँ जान्छ त भन्दा अब फन्ड्स फ्लो स्टेटमेन्टको कुन साइडमा जान्छ भाइ बहिनीहरू एप्लिकेसन साइडमा जान्छ। सम्झिनुपर्छ है यो कहाँ जान्छ त एप्लिकेसन साइडमा जान्छ। यहाँ त हामीलाई राख्नु पर्दैन किन भन्दा यति मात्र दिएको छ यति मात्र निकालेपछि हामीले 5 अङ्क प्राप्त गर्छौँ। यदि हामीलाई थर्ड स्टेप पनि दियो भने यो थर्ड स्टेपमा पनि जान्छ। थर्ड स्टेपको कहाँ जान्छ त एप्लिकेसन साइडमा जान्छ। यो कुरा भाइ बहिनीहरूले सम्झन पर्यो। ठिक छ भाइ बहिनीहरू। अब यति गरिसकेपछि आजको समय पनि लगभग सिद्धिसकेको छ। अब हामी बिदा हुनुपर्ने बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले आज होमवर्क दिइनँ। किन दिइनँ भन्दा भाइ बहिनीहरूले मैले जुन लेखाएको छु नि त्यसको बारेमा अध्ययन गरौँ र यो एउटा हिसाब गरेर आउँ। यो जुन मैले गरिदिएको छु यसलाई पुनः फेरि भाइ बहिनीहरू अभ्यास गरौँ। त्यसपछि अर्को क्लासमा ओल्ड इज गोल्ड लिएर भाइ बहिनीहरू उपस्थित हुँ। त्यसपछि कुन प्रश्न गर्ने भन्ने कुरा म त्यही बेलामा भनौँला। किन भन्दा अबको हिसाब लगभग छोटो छोटो हिसाब हुनेछ। त्यस कारणले गर्दा केही समस्या नहोला भन्ने मैले विश्वास लिएको छु। अब बिदा हुनुपर्छ र बिदा हुनुभन्दा अगाडि लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धन्यवाद दिन चाहन्छु शैक्षिक सामग्री उपलब्ध गराएको हुनाले। र त्यसै गरी प्रविधि संयोजनमा रहनुहुने बहिनी सबिनालाई पनि धन्यवाद दिन चाहन्छु र सबै घरमै बसौँ घरमै सुरक्षित रहौँ भन्दै बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि सबैको दिन शुभ रहोस् भन्न पनि चाहन्छु। हस्त धन्यवाद नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2
मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।